नागार्जुन नगरपालिकाले चाहिँ अहिले कोभिड 19 को व्यवस्थापनको लागि के के कार्यहरू गरिरहेछ, के कसरी कामहरू अघि बढिरहेछ? अहिलेको अवस्थामा अब यो निषेधाज्ञा लागू भएपछि जनतालाई चाहिँ एउटा प्रश्न छ, नागार्जुन नगरपालिकाले के गरिरहेछ अहिले जनताको लागि भनेर चासो व्यक्त गरिरहेको अवसरमा चाहिँ उहाँलाई चाहिँ भनिदिनुहोस्। धन्यवाद। सर्वप्रथम त यो लामो समय भइसक्यो कोभिड 19 भाइरसले विश्वव्यापी रूपमा एउटा चाहिँ नि आक्रान्त बनाइरहेको अवस्थामा नेपालमा पनि यसको रोगको सङ्क्रमण देखि विगतमा नेपाल सरकारबाट लकडाउन लामो समय भइरहेको र बिचमा केही खुकुलो पारेर र दैनिकी कार्यहरू सञ्चालन भइरहेको थियो, तर त्यसै बिचमा काठमाडौँ उपत्यकाभित्र विभिन्न स्थानबाट काठमाडौँ उपत्यकामा मानिसहरूको भिडभाड भइरहेको र बाहिरबाट पिसिआरहरू चेक नगरी आइरहेको अवस्थामा र मित्र राष्ट्र भारतको बोर्डरबाट पनि विभिन्न समयमा मान्छेको चाप बढेको अवस्थामा यो रोगले अहिले उपत्यकाभित्र महामारीको रूपमा भुसको आगो सल्किएसरी यो रोगले कोभिड 19ले भयावह स्थिति लिएर आइरहेको अवस्थामा सरकारले एकैचोटि निषेधाज्ञा लगाएको अवस्थामा नागार्जुन नगरपालिकाभित्र जुन पहिला नगरपालिका वडा राजनीतिक संयन्त्र र स्वास्थ्यकर्मी र सेना प्रहरी सबैले यसको तथ्याङ्क साथ यो रोगको कुनै सङ्क्रमण देखिएको थिएन, तर अहिले नागार्जुन नगरपालिकाभित्र 10 वटामा बसोबास गर्नुभएको केही व्यक्तिहरू र जागिरको सिलसिलामा विभिन्न जिल्लामा सेवा गरेर बस्नुभएका कर्मचारी साथीहरू र नागार्जुन नगरपालिकाभित्र डेढामा बसोबास गरेर बस्नुभएका धेरै व्यक्तिहरू र स्थानीय केही व्यक्ति यो रोगको सङ्क्रमण देखिएको अवस्थामा सबैजना हालसम्म उपचारको सिलसिलामा अस्पतालमा आइसोलेसनमा बस्नुभएको र केही निको भएर घरमा फर्किसक्नु भएको छ र यसले हाम्रो नगरपालिकाभित्र पनि यो रोगको भयावह छ भन्ने कुरालाई दृष्टिगत गरी नेपाल सरकारले लगाएको निषेध आज्ञालाई 10 वटामा वडाका जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, राजनीतिक दलका संयन्त्रका साथीहरू, प्रदेशका मान्यजीवहरू, सङ्घीय सरकारका मान्यजीवहरू र सिसिएमसीको बैठकबाट यो रोगलाई नियन्त्रण गर्नको लागि कडाइका साथ सुरक्षाकर्मीसँग समन्वय गरेर जनताका दैनिक आवश्यकता का वस्तुहरू
जस्तै खाद्यान्न दूध मेडिकल र तरकारी र अरु साधनहरुलाई केही समयको लागि खुला गरी कुनै पनि पसल र व्यक्तिहरु काम विशेषले आफ्नो घरबाट बाहिर ननिस्की यसलाई घरमै बसेर यो रोगको समाधान गर्नको लागि जनचेतनामूलक कार्यहरू अगाडि बढाई यसलाई व्यवस्थित रूपमा लानको लागि कडाईको साथ अगाडि बढाइएको छ र हामीले कहीं यस्ता रोगको संक्रमण देखेमा स्वास्थ्य शाखा स्वास्थ्यकर्मी बाट हामीले उहाँहरुको पीसीआर गराई कार्य अगाडि बढाएका छौं र विशेष गरेर यो रोग यहाँ बाहिरबाट डेरा आएर डेरामा बस्नु भएका व्यक्तिहरुमा देखेको छ जस्तै तरकारी बेचबिखन गर्ने फलफूल बेचबिखन गर्ने र यातायातका सवारी साधन चलाउने व्यक्तिहरु बाटै यो संक्रमण देखिएको हुँदा उहाँहरुलाई सबैलाई नगरवासीहरुले आफ्नो घरमा र बाहिरबाट आउनु भएका व्यक्तिहरुको परीक्षण गराएर मात्रै घरमा राख्नु भयो भने सुरोग नलाग्न सक्ने बेवराको जनचेतनामूलक कार्य र सो कार्य गर्नु हुन नगरपालिकाले अनुरोध गरी यस कार्यलाई अगाडि कडाईका साथ लगिरहेको छौं। अहिलेसम्म नगर नगरपालिका कतिजना निको भएर 15 जना जति निको भएर घरमा आइसक्नु भएको छ 15 जना जति उपचारको क्रममा हुनुहुन्छ र तपाईँको यसमा विशेष गरेर मैले अघि नै भने चाहिँ विभिन्न ठाउँमा सेवाको रूपमा जानुभएका व्यक्तित्वहरू उहाँ नै यो रोग देखेको र उहाँहरू नागरजङ नगरवासी भएको हुनाले यो सूचना हामीलाई पनि प्राप्त भएको छ र हामी उहाँका परिवार र उहाँसँग सम्पर्कमा छौँ। यो अब अन्तिममा चाहिँ नागरजुङवासीहरू चाहिँ अहिले सङ्क्रमण बढिरहेछन् आत्तिरहेछन् यो शङ्कामा बढाएर के भाइरस पस्यो भनेर उहाँहरूलाई चाहिँ कसरी चाहिँ नआत्तिकेर बस्नु धैर्यता गरेर बस्नुभएमा के अपिल गर्न चाहनुहुन्छ? विशेष गरेर नागरजुङ नगरवासीमा यो रोग सङ्क्रमण हामी सबैले साझा रूपबाट अनुशासित रूपबाट यो रोग लाग्न नदिनको लागि हामीले सबभन्दा पहिला आफ्नो उच्च मनोबल बढाएर बस्नु हुन अनुरोध गर्दछौँ र फोहोर मैला नगर्ने खाना राम्रा खाने सरसफाइ गर्ने बाहिर हुल भोज र बिना काममा नहिँड्ने र तपाईँको कहीँबाट बाहिरबाट कोही नयाँ व्यक्ति आएमा उहाँहरूको परीक्षणबाट मात्रै आफ्नो घरमा र सम्पर्कमा बस्नु हुनको लागि अनुरोध गर्ने र त्यस्ता सङ्क्रमण कहीँ देखिएमा नगरको जन स्वास्थ्य शाखालाई खबर गर्ने यी काम गर्नु हुन अनुरोध गरिन्छ र नगरपालिकाले आम नगरवासीको लागि नयाँ अहिले
सिप्टटारमा 12 बेडको आइसोलेसन बेडको स्थापना गर्न लागिरहेका छौँ। त्यसमा सम्पूर्ण चाहिने मेडिकल उपकरणहरू, भेन्टिलेटर, अक्सिजन र एउटा हस्पिटलमा बिरामी हुँदा चाहिने आवश्यक सामग्री सहितको सुविधा सम्पन्न आइसोलेसन बेडहरू चाहिँ राख्न लागेका छौँ। त्यसै गरी भेडुङ्गामा अहिले भइरहेको क्वारेन्टाइन आइसोलेसनमा परिणत गरी चाहिने मेडिकल उपकरणहरू सहित राख्ने व्यवस्था मिलाउन लागिरहेका छौँ। र इचोङ्गु वडा नम्बर 1 भइरहेको 30 बेडको आइसोलेसन के अरे क्वारेन्टाइनलाई बढाई आइसोलेसनमा चाहिँ नि राख्ने कार्यको लागि सिसिएमसीको बैठक न मान्यजीवहरूसँगको बैठक र नगरपालिकाको बैठकबाट सो कार्य अगाडि बढाउनको लागि आवश्यक चाहिने पूर्वाधारका सामग्रीहरू राख्नको लागि स्वास्थ्य शाखा र सो आइसोलेसन हेर्ने संयोजकलाई निर्देशन दिइसकेका छौँ र एम्बुलेन्स, सबमन, भेन्टिलेटर र अरू सामग्रीहरू किन्नको लागि पनि अगाडि बढिसकेका छौँ र आम नगरवासीहरूका हरेक समस्यामा उहाँहरूको स्वास्थ्यप्रति उत्तरदायित्व र उहाँहरूको मनोबल बढाउनको लागि वडा वडामा जनचेतनामूलक कार्य र वडाका जनप्रतिनिधिहरू, स्वयंसेवक जीवहरू, स्वास्थ्यकर्मी साथीहरू, सुरक्षा निकायका प्रतिनिधिहरू र भोलिन्टियर साथीहरूलाई खटाइएको व्यवहार अनुरोध गर्दछु र नेपाल सरकारले घोषणा गरेको निषेध आज्ञालाई हामी सबैले, हामी नागरिकले आफ्नो तर्फबाट पनि गर्नुपर्ने कर्तव्य अनुशासित रूपबाट पुरा गर्नको लागि हार्दिक सादर अनुरोध गर्दछु र यो रोग भयावह रूपमा आउन सक्ने स्वास्थ्य विज्ञहरूको र सरकारको र स्थानीय सरकारले मात्रै केही गर्न नसक्ने अवस्था भएको, यसको औषधि पनि हालसम्म उपलब्ध नभएको हुँदा यसलाई एउटा सामाजिक दूरी कायम गरी यो रोग संक्रमण फैलिन नदिनको लागि नागरिक समाजका बौद्धिक व्यक्तित्वहरू, स्वास्थ्यकर्मीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका प्रमुखहरू, जनप्रतिनिधिहरू र आम नगरवासी हामी एक साथमा छौँ भन्ने पोजिटिभ थिङ्किङका साथ, सकारात्मक सोचका साथ हामी अगाडि बढौँ र यो रोग लाग्न नदिनको लागि हामी पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ अगाडि बढौँ। यो नै एउटा रोगको निराकरण गर्ने अचूक उपाय हो भन्ने सम्पूर्ण नगरवासीहरूमा
नगरवासीहरू स्वयं आफै जानकारी हुनुहुन्छ, स्वयं अनुसार उहाँहरूलाई पुनः यसै गरी हामी बसौँ भन्ने आग्रह साथ अनुरोध गर्दछु। नमस्कार।